So finally guys, result me aise kya sir. So hello and welcome to the another episode of Yeti Vlog and Guide. Aaj ko video ma chai ma hajurhar sanga mero yo automobile college ko 1 year ko journey ani experience ra yo automobile banna kati ko garo cha bhanne bishay ma kura garne chu. So dhila nagari kina bishay vastu tarfa lagau hai ta. Aaj bhanda 1 barsha pahile yo 2 barsha ko language school sakera ani eta automobile college ma join bhayeko thye. Today is the day that I was waiting for from last 3 years. Inaki sathiharu ma Japan aunu ko main reason bhanekai automobile college ma aunu thiyo. So today is the first day of my automobile college. Ani Nepal dekhi nai ma automobile padchu bhanne soch banaera Japan aako thie. अनि त्यसले गर्दा चाहिँ अब आफूले सोचेको सब्जेक्ट यहाँ आएर पढ्न पाउँदा एकदम खुसी लाग्थ्यो हैन अनि त्यसपछि 2021 को अप्रिल देखि नयाँ क्लासहरु स्टार्ट हुन थाले हाम्रो क्लास चाहिँ नर्मल्ली अब मन्डे 8:50 देखि 4:10 सम्म पुरै थ्योरी है अनि ट्युसडे र वेडनेसडे चाहिँ यो 8:50 देखि 12:10 सम्म हुन्थ्यो दुई पिरियड हुन्थ्यो पुरै प्र्याक्टिकल हुन्थ्यो अनि थर्सडे चाहिँ 8:50 देखि 4:10 सम्म हुन्थ्यो पुरै प्र्याक्टिकल हुन्थ्यो थर्सडे पनि फ्राइडे चाहिँ 8:50 देखि 2:30 बजे सम्म हुन्थ्यो त्यो दिन चाहिँ पुरै थ्योरी हुन्थ्यो यसरी हप्तामा 2 दिन थ्योरी अनि 3 दिन प्र्याक्टिकल गरेर 5 दिन चाहिँ हाम्रो पढाइ हैन पढाइ हुन्थ्यो अब म लगायत अन्य स्टुडेन्टहरुले प्राय जसो यहाँ अब नाइट काम गर्ने अनि दिउँसोमा चाहिँ पढ्ने गर्ने भएकोले गर्दा चाहिँ अब नाइट काम गरेर स्कुल जादा खेरि अब थ्योरी पिरियडमा चाहिँ पुरै निद्रा लाग्थ्यो है अनि कोहीले सुत्ने अनि कहिले अब मुवा साल चलाएर बस्ने यस्तै यस्तै हुन्थ्यो के तर प्र्याक्टिकल गर्न चाहिँ एकदम मजा आउँथ्यो क्लासहरु राम्रैसँग चलिरहेको थियो अनि फेरि त्यतिकैमा यो कोरोनाको नयाँ पेन्डेमिक आइदियो Breaking another daily record for new cases. This is very different from last year. The variant is moving faster than we can react. Corona bade bhayepachi chai hami aba gharmai basera online class padhna badhya bhayo karib 1.5 mahina jati gharmai basera online class padhyo ani corona ko pandemic alli kam bhayepachi ani school mai gaera padhna thalyo अनि यो 1 year को पिरियड में अटोमोबाइल कोर्स अंतर्गत चाहिँ हामीले अब सुरुमा चाहिँ अब यो टूल बक्स अनि टूल्स को नाम चिन्ने यसले के काम गर्छ भनेर त्यसको फंक्शन बुझ्ने आदि इत्यादि गर्यौ हैन अनि यो जिदेउसाको टेनकेन गर्ने भनेको कार को एक्जामिनेसन गर्ने अनि यो इन्जिन हुन्छ नि त गाड़ी को इन्जिन अनि त्यसलाई डिसेम्बल एसेम्बल गर्ने हैन त्यसलाई खोलखाल पार्ने फेरी जोड्ने अनि यो बोर्तो भन्ने हुन्छ बोर्तो भनेको चाहिँ बोल्टहरु बोल्टहरु बनाउने गर्ने अनि गाडीहरु सफा गर्ने पनि गरिरह्यो है अनि यो प्र्याक्टिकल बाइक चाहिँ अफिसको ट्रेनिङ को लागि सिगा भन्ने ठाउँमा रहेको यो होन्डा र मर्सिडीज को कम्पनीमा चाहिँ हामी फिल्ड भिजिट को रूपमा गएका थियौ ल मर्सिडीज बेन्स को खाइसामा चाहिँ आइसक्यो अब हामी What's your story? What's your sign? It's like we're twin flames in a different light. Smartphone le car control garna sakne प्रविधि लगायत अन्य नया नया प्रविधि को बारे में बुझने मौका मिल्यो अनि यो कंपनी में काम करने तरीका कस्तो कस्तो सीप चाहिन्छ भाषा को लेवल कति को चाहिन्छ हैन के कस्तो गर्नु पर्छ भन्ने कुरा पनि त्यहाँ गएर धेरै कुराहरु बुझने मौका मिल्यो र यो हाम्रो स्कुलमा पनि अटोमोबाइल कोर्स मात्र नभएर अनि यो निहोङ्गो भनेको चाहिँ जापानीज ल्याङ्ग्वेज स्कुल करिब 16 पिरियड जति चाहिँ हामीले आईटी को नलेज पनि लिन पाइयो हैन कम्प्युटरहरुमा अनि एक्सेलहरु गर्ने यताउता त्यो पनि सिक्यो है र आज फर्स्ट इयरको अन्त्यमा
एग्जाम दिएर अनि एग्जामको रिजल्ट पनि हातमा आइसकेका छ है. आज गएको रहेछ फुजानी मस्त, आज गएको बिदा छ भनेर बस त सुधिर है. स्कुलबाट फोन आएपछि पो थाहा भयो बल्ल फाइनल टर्मको रिजल्ट हो क्या आज. त्यो रिजल्ट लिन जाने हो अहिले, यसै ढिला भयो है. ल जाउँ अब, यस्तै छ जिन्दगी. ठिकै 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 पढ्दै गए पनि रिजल्ट राम्रै आएछ है. राम्रै भनेको 85 एबो आएको सबैमा, त्यो भएको 100 राम्रै हो जस्तो लाग्छ होइन. अब मैले प्लस टूमा बायो साइन्स पढेको थिएँ है. बायो साइन्स पढेकोले गर्दा अब यहाँ आएर अटोमोबाइल इन्जिनियरिङ पढ्न सकिन्छ कि सकिन्न भन्ने एउटा मनमा डर चाहिँ थियो भित्र होइन. जसरी भए पनि पढ्छु भन्ने हिम्मत त बोकेर आएको थिएँ, तर पनि एउटा मनमा एउटा सानो डर चाहिँ थियो सकिन्छ कि सकिन्न भन्ने थियो. तर अब यहाँ आएर बिस्तारै पढ्दै गएपछि होइन राम्रै हुँदै गयो, सजिलो लाग्दै गयो है. त्यसले अब हजुरहरू पनि कोही अटोमोबाइल पढ्न चाहनुहुन्छ जापान आएर भने चाहिँ जुनसुकै फिल्डको भए पनि यहाँ आएर त्यो पढ्न सकिन्छ है. यो होइन कि अब साइन्स पढेकोले मात्र अटोमोबाइल पढ्नुपर्छ भन्ने छैन है. जस्ट त्यो अटोमोबाइल कलेजको इन्ट्रान्स इक्जाम पास गर्नुभयो भने चाहिँ हजुरहरूले यहाँ आएर अटोमोबाइल पढ्न सक्नुहुन्छ. र मैले पनि यहाँ आएर 2 ल्याङ्ग्वेज सकेर अनि इन्ट्रान्स इक्जाम दिएर अटोमोबाइल कलेजमा जोइन भएको थिएँ. अनि यो कलेजमा जोइन हुँदाखेरि चाहिँ मलाई सुरुमा यन्टू पास भएको भएर 1,00,000 रुपियाँ डिस्काउन्ट मिलेको थियो है. त्यस्तै गरेर हजुरहरूले पनि ल्याङ्ग्वेज राम्रो बनाएर यन्टू अथवा यन1 पास गरेर सेनमुन गएको अथवा युनिभर्सिटीहरूमा हजुरले डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ. र लास्टमा चाहिँ स्पेसल्ली हाम्रो सबै कुरामा हेल्प गर्ने हाम्रो क्लास टिचर ओखादा सेन्स है, उहाँलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु है. उहाँले चाहिँ एकदम एकदम सानोभन्दा सानो कुरामा पनि एकदम हेल्प गर्नुहुन्थ्यो है. उहाँले गर्दा चाहिँ हाम्रो फर्स्ट इयर एकदम राम्रोसँग बितेको छ. र अब आशा गरौँ कि सेकेन्ड इयर र थर्ड इयर पनि झन् राम्रोसँग बितोस्. र नयाँ आउने स्टुडेन्टहरू, चाहे हजुर लेडिज हुनुहुन्छ चाहे हजुर जेन्ट्स हुनुहुन्छ, जसले पनि यो अटोमोबाइल पढ्न सकिन्छ, लेडिजहरूले पनि पढिरहेका हुन्छन् है. अनि यदि हजुरलाई एकदम इन्ट्रेस्ट छ, गाडीहरू सम्बन्धी एकदम इन्ट्रेस्ट छ भने चाहिँ हजुरहरूले अटोमोबाइल पढ्न सक्नुहुन्छ. सकिँदैन कि अप्ठ्यारो होला भनेर त्यो चाहिँ नसोध्नु होला. आँटेपछि जे पनि गर्न सकिन्छ है. अब मिहिनेत चाहिँ जेमा पनि गर्नै पर्छ. सो आजको लागि यति नै गरौँ. अब चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछु है. त बाई, पिस.